उपभोक्ता क्षेत्रले खोजेको, यानि कि हामीले खोजेको तर्फबाट हामीले पाँचवटा कुरा खोजेका थियौँ संविधानबाट, जम्मा दुईवटा कुरा आएको अवस्था छ। एउटा उपभोक्ता हकलाई मौलिक हकको रूपमा चाहिँ यो संविधानको पहिलो पटक चाहिँ चिनेको अवस्था छ। यहाँभन्दा पहिला म उपभोक्ता हकलाई मौलिक हकमा राखिएको अवस्था थिएन। उपभोक्ताको हक प्रत्येक वस्तु र सेवामा प्राप्त गर्ने, गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनिएको छ। अर्को यो गुणस्तरीयहीन वस्तु र सेवा दियो भने चाहिँ क्षतिपूर्ति भर्नुपर्ने, जसले दियो त्यसले क्षतिपूर्ति भर्ने व्यवस्था छ। मौलिक हक र राज्यको नीतिमा प्रष्ट रूपले चाहिँ स्वच्छ बजार र उपभोक्ता हितको कुरा गरियो। यतिले मात्रै पुगेन भनेर भन्नुभएको छौँ हामीले, एउटा उपभोक्ता संरक्षण आयोग छुट्टै चाहियो भनेका छौँ, र उपभोक्ताको हक चाहिँ सङ्कटकालमा निलम्बन हुने भनेर भनेको छ, निलम्बन हुनु हुँदैन भनेर भने अवस्था छ, र अर्को भनेको उपभोक्ता अदालत चाहियो भनेका छौँ। पाँचवटा कुराहरूमध्येमा हामीले दुईवटा खोजेको, दुईवटा चाहिँ पाइयो, तिनवटा उपभोक्ता अदालत खोजिए अझै पाइएन, धारा 131 राखिदिनुहोस् भनेर भनेका छौँ। त्यसै गरी उपभोक्ता संरक्षण आयोग चाहियो चाहियो भनेका छौँ, त्यो पनि एउटा छुट्टै आयोग, सबैलाई आयोग दिन हो भने झन् यो त सबै उपभोक्ता भनेर सबै हो, त्यस हुनाले नपाउने भन्ने कुरा भएन। त्यसै गरी अर्को भनेको चाहिँ निलम्बित हुनु भएन, सङ्कटकालमा पनि उपभोक्ताको हक निलम्बित हुन्छ भनेर लेखियो, त्यो चाहिँ कहाँ त्यसरी हो, मान्छेको मुख चाहिँ निलम्बित गर्न सक्नुहुन्छ, घाँस बाँस कपास निलम्बित हुन्छ भनेर हामीले भन्ने अवस्था छ। त्यसो भए समग्रमा उपभोक्ताको हक चाहिँ मौलिक हकमा पहिलोपटक आयो, स्वच्छ बजार र उपभोक्ता हित संरक्षण चाहिँ राज्यको नीतिमा पहिलोपटक आयो, यो सकारात्मक पक्ष हो। उपभोक्ता अदालत अनि उपभोक्ता संरक्षण आयोग र निलम्बन नहुने प्रत्याभूति चाहिँ चाहियो भनेर हामीले भन्ने अवस्था छ।